ओके, अब हामी स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड क्वेसन सल्भ गरौँ है त। स्ट्यान्डर्ड डेभिएसनमा त्यही इन्डिभिजुअल डाटा, डिस्क्रिट र कन्टिन्युअस तीन थरीको, अनि त्यसपछि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन अनि सिबीसँग रिलेटेड क्वेसनहरू हेर्छौँ। भनौँ अब यसो हेर्दाखेरि 4 देखि 5 वटा क्वेसनहरू गर्छौँ हामीले आज। ल, स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड क्वेसनमा फर्स्टमा स्ट्यान्डर्ड डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट निकाल्नु भन्यो अथवा सिबी पनि सोध्यो भने इन्डिभिजुअल डाटाको लागि हेरौँ। सो गिभन डाटा हामीसँग छ ड्युरेसन अफ फोन कल्स, ड्युरेसन अफ फोन कल्स इन सेकेन्ड्स भनेर यसरी दिएको छ डाटा। जे पनि दिन सक्छ डाटामा, एज दिन सक्छ, हाइट दिन सक्छ, मार्क्स दिन सक्छ। सो यो चाहिँ टाइम दिएको छ यहाँनिर। ल, यो एसेन्डिङ अर्डरमा छ है त। अब एसेन्डिङ अर्डरमा यो स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि खासै असर पर्दैन, तर पनि एसेन्डिङ अर्डरमा यदि डाटा छ भने एकदम राम्रो, जुनसुकै केसको लागि पनि। ल, यो अलरेडी एसेन्डिङ अर्डरमा छ इन्डिभिजुअल डाटा। अब यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कसरी? हामी चाहिँ मैले यहाँनिर फर्मुलामा एउटा डाइरेक्ट मेथड अथवा डेफिनेसनवाला मेथड अनि एउटा सर्टकट मेथड, एज्युम मिन मेथडबाट मैले भनेको थिएँ होइन। अब त्यसलाई हेर्छौँ है त। अब एज्युम मिनवाला मेथड अथवा सर्टकट मेथडलाई हामी हेर्छौँ। सो हाम्रो यसको कम्प्युटेसन, क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन बाई एज्युम मिन अथवा सर्टकट मेथड जुन मेथडबाट गर्दा नि हुन्छ। त्यसमा टेबल बनाऊँ। यो डाटा, गिभन डाटालाई एक्स भयो, एक्स भनेको ड्युरेसन अफ फोन कल इन सेकेन्ड भयो। त्यसपछि यसमा फ्रिक्वेन्सी छैन भनेपछि यक्स माइनस एक्स बार निकाल्नु पर्यो, अनि यक्स माइनस एक्स बारको होल स्क्वायर चाहियो, यसमा मोडुलस गर्नु पर्दैन। यो डेफिनेसनबाट भइरहेछ। वेट, मैले डेफिनेसनबाट नभनेर केबाट भनेको छु? डेभिएसन मेथड अथवा एज्युम मिन मेथडबाट। त यक्स माइनस एज्युम मिन अनि यक्स माइनस एज्युम मिनको होल स्क्वायर। सो यहाँनिर हामीले यो एक्स माइनस एज्युम मिनलाई डी डिनोट गर्यो अनि एक्स माइनस एज्युम मिनको होल स्क्वायरलाई डी स्क्वायर। सो यहाँनिर मैले के लेख्छु भने यहाँनिर डी स्क्वायर मात्र लेखेँ। क्लियर? एक्स माइनस एज्युम मिन अहिले गरेको तरिका नै सही थियो, तर त्यो के भयो? डाइरेक्ट मेथड अथवा डेफिनेसनबाट। त्यस मेथडबाट होइन, म यो मेथडबाट सिकाउन गइरहेको छु है। त यसबाट क्यालकुलेसन गर्न अलिक फास्टर र इजियर हुन्छ कि। सो फर्स्टमा छ 4, 6, त्यसपछि 10, 12 अनि छ 18। ल, अब एज्युम मिन भनेको एज्युम गर्ने कुनै एउटा मिन हो। अब मिन भनेको बिचोतिरै पर्न जान्छ, डाटाको बिचोतिर। अब यहाँनिर कतिवटा टोटल छ? 1, 2, 3, 4, 5 वटा। 5 वटामा बिचमा त यो पर्यो, 10 पर्यो। अब 10 परेपछि 10लाई एज्युम मिन लेट गरिदियो होइन। अब मानौँ यहाँनिर अझै एउटा डाटा थियो 20 भनेर, त 6 वटामा यहाँनिर दुईवटा बिचमा पर्यो, एउटा 10 अर्को 12। यो केसमा यो 10लाई ए माने नि भयो, एज्युम मिन मान्दा नि भयो, 12लाई एज्युम मिन मान्दा नि भयो। जसलाई मान्दाखेरि पनि हाम्रो एन्सर आउँछ है त। अब अहिलेको केसमा चाहिँ यो अड नम्बर छ, सो यो ठ्याक्कै बिचमा परेकोलाई मानिदेऊ एज्युम मिन। यो एज्युम मिन भयो ए। अब यक्स माइनस ए गर 4बाट यो एज्युम मिनको भ्यालु 10लाई घटाउँ। त यहाँनिर 10 घट्यो भने कति आउँछ? यहाँनिर यो कति आउँछ? यहाँनिर माथि लेख्यो लेट एज्युम मिन ए इज इक्वल टु 10 भनेर है त। त्यो लेखिदिइसकेपछि डी यक्स माइनस ए गरौँ। सो 4बाट 10 घटायो -6 आउँछ, माइनसमै लेख्ने। यो 6बाट 10 घटायो भने -4 आउँछ, 10बाट 10 घट्यो 0, यो 2 आउँछ अनि यहाँनिर 8 आउँछ। यसको होल स्क्वायर गऱ्यो भने माइनस साइन त हटिहाल्छ, त्यही भएर त्यसले फरक परेन। यो 16 अनि त्यसपछि यो 0, यो त्यसपछि 4, यो 64 भयो। अब यहाँनिर जोडौँ समेसन डी। -6 र -4 गर्दा -10, 2 र 8 जोड्दाखेरि 10। सो -10 र +10 गरे 0। समेसन डी स्क्वायर। समेसन डी स्क्वायर गर्दाखेरि यो पुरैलाई जोडौँ। 36 र 16 जोड्दाखेरि हाम्रो आउँछ 52, 52 र 4 जोड्दाखेरि आउँछ हाम्रो 56, 56 र 64 मतलब 60, 120 आउँछ है त। ल, क्यालकुलेटरको जरुरत परिरहन्छ। 52 + 4
36 प्लस 16 प्लस 4 प्लस 64 120 इरर हुनु भएन र n को भ्यालु हाम्रो n को भ्यालु लेखौँ n भनेको काउन्ट गरेर लेख्ने 1 2 3 4 5 स्मल n ले डिनोट गरौँ क्यापिटल n लेख्दा चाहिँ गलत हुन्छ भन्ने भनेको हैन तर चलन चल्ती स्मल n इज इक्वल टु 5 देयरफोर हाम्रो स्ट्यान्डर्ड डेभिएसन जसलाई सिग्माले पनि डिनोट गरिन्छ यसको फर्मुला हो समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर यसरी गरिन्छ। अब भ्यालु पुट गरौँ स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु 120 बाइ 5 माइनस यो त 0 आहा 0 बाइ 5 को होल स्क्वायर सो यसलाई सोल्भ गर्दा डिभाइड गरौँ 120 लाई 5 ले डिभाइड गरौँ 120 डिभाइड बाइ 5 24 आउँछ माइनस 0 सो रुट 24 स्क्वायर रुट भित्र 24 स्क्वायर रुट भित्र 24 गर्दाखेरि आउँछ फिक्स 2 सम्म राख्दिउँ यसलाई 4.90 आयो पोइन्ट पछि दुईटा नम्बर लिँदाखेरि 4.90 आयो। अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन बाइ मिन गरिन्छ। अब मिन त हामीले निकालेकै छैन त मिन पहिला निकाल्दिउँ यो लेख्नु भन्दा पहिला मिन निकाल्दिउँ त मिन निकाल्नको लागि एज्युम मिन दिएको बेलामा a प्लस समेसन d बाइ n यो हो फर्मुला a कति छ यहाँनिर 10 अनि समेसन d 0 0 बाइ 5 गर्दाखेरि एज्युम मिनबाट निकाल्यो भने मिन कति आयो 10 आयो। सो यहाँनिर यो भ्यालु पुट गरेर 4.9 लाई 10 ले डिभाइड गर्दिउँ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन आउँछ अनि cb निकाल्नु छ भने स्ट्यान्डर्ड डेभिएसन बाइ x बार इन्टु 100% यो आइहाल्छ। भेरिएन्स निकाल्नु छ भने सिग्मा को स्क्वायर मतलब यो एन्सर को होल स्क्वायर गरिदिने भेरिएन्स पनि आइहाल्छ। सोधेको के छ क्वेसनमा त्यो अनुसार गर्ने है त। ल इन्डिभिजुअल डाटाबाट डिफरेन्ट कुराहरु निकाल्न सिकियो। अब हेरौँ डिस्क्रिट डाटाको डिस्क्रिट डाटा डिस्क्रिट डाटाको हेरौँ डिस्क्रिट डाटाको क्वेसन हेरौँ डिस्क्रिट डाटाको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कसरी त यसमा मार्क्स र फ्रिक्वेन्सी देखाउँछ मार्क्सलाई x मान्दियौ फ्रिक्वेन्सीलाई f यहाँ क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन बाइ स्ट्यान्डर्ड डेभिएसन भनेर लेख्दिने एज्युम मिनलाई हामी अहिले लेट गर्छौं यहाँनिर लेखिसकेपछि डिस्क्रिट डाटामा 6 9 12 15 18 यसको फ्रिक्वेन्सी 7 12 19 10 3 यति डाटा दिइसकेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ मेन पर्पज हाम्रो यहाँबाट। त यहाँ पनि अब एज्युम मिन लेट गर्दाखेरि 2 3 4 5 वटै डाटा दिइराको छ ठ्याक्कै बिचमा हाम्रो 12 पर्यो यसलाई एज्युम मिन लेट एज्युम मिन बी 12 अथवा तल लेख्दा नि हुन्छ तल लेख्दा पनि भयो एज्युम मिन 12 मानेको भनेर। त्यसपछि यसमा हामीले के गर्छौं रे x माइनस एज्युम मिन यसलाई d मान्दियो त्यसपछि यो d को स्क्वायर निकाल्छौं र फ्रिक्वेन्सी दिएको केसमा f ले d लाई पनि मल्टिप्लाई गर्छौं र f ले d स्क्वायर लाई पनि मल्टिप्लाई गर्छ है त। अब यसको कन्सेप्ट बुझौं कसरी के निस्किन्छ a को भ्यालु कति 12 सो 6 बाट 12 घट्यो -6 आउँछ यो आउँछ -3 यो आउँछ 0 यो आउँछ 3 यो आउँछ 6 स्क्वायर गर्दै भने 36 9 0 9 36 अब गर्ने के हो f d को ठाउँमा f ले d लाई मल्टिप्लाई गर्ने 7 इन्टु -6 गर्यो भने -42 आयो रे फेरि 7 ले d स्क्वायर लाई पनि मल्टिप्लाई गर्ने अनि त्यसमा लेख्ने 36 इन्टु 7 गर्दाखेरि हाम्रो आउँछ 252 यसै गरी 7 ले यसलाई गरेर यहाँ लेख्यो d लाई गरेर d स्क्वायर लाई गरेर त्यसमा फेरि यो 12 ले -3 लाई गरेर मतलब d लाई मल्टिप्लाई गरेर यसमा लेख्ने fd मा अनि d स्क्वायर वालालाई मल्टिप्लाई गरेर यसमा लेख्ने सबैको आन्सर आउँछ समेसन fd आउँछ यहाँबाट आउँछ समेसन fd स्क्वायर निकालेर जोड्ने अनि यहाँबाट समेसन d पनि आउँछ समेसन d को जरुरत परेन हामीलाई यसमा समेसन f निकाल्नु n आउँछ। अब मिन निकाल्नु पर्यो एज्युम मिन त आइहाल्यो मिन पनि निकाल्नु पर्यो भने मिन इज इक्वल टु हाम्रो a प्लस समेसन fd बाइ
n को भ्यालु यहाँबाट समेसन एफडी त्यहाँबाट ए हामीले यहाँ मानेकै छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो के फर्मुला समेसन एफडी स्क्वायर बाई n माइनस समेसन एफडी बाई n को होल स्क्वायर यो हाल्दिने। कोफिसिएन्ट निकाल्नु पर्यो नि त्यही स्ट्यान्डर्ड डेभिएसन बाई मिन। सिबी निकाल्नु पर्यो नि स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100%। भेरिएन्स निकाल्नु पर्यो नि स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। ओके यसरी यो पनि गर्न सकिन्छ। अब कन्टिन्युअस वालाको हेरौँ फर्मेट कस्तो हुन्छ क्याल्कुलेसन तपाईहरु गर्नुहोस्। continuous data ओके continuous data मैले लिए यहाँबाट x त्यसपछि f continuous data को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ 5 to 15 त्यसपछि 15 to 25 25 to 35 35 to 45 45 to 55 दिएको छ र यसबाट हाम्रो फ्रिक्वेन्सी दिएको छ 8 8 6 6 4 1 ल यति दियो हाम्रो डाटामा। यसबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो है त, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु भन्यो त, भेरिएन्स निकाल्नु भन्यो, स्ट्यान्डर्ड डेभिएसनको कोएफिसिएन्ट निकाल्नु भन्यो, त्यो जे पनि निकाल्न हामीले सक्छौं। फर्मेट हेरौँ यसको फर्मेटमा मिड भ्यालु चाहियो। अब यो कन्टिन्युअस भएपछि मिड भ्यालु चाहियो। त्यसपछि मिड भ्यालुबाट एज्युम मिन मान्यो सो d इज इक्वल टु मिड भ्यालु माइनस एज्युम मिन। त्यसपछि d स्क्वायर निकाल्छौं अनि f ले d लाई मल्टिप्लाई गर्छौं र f ले d स्क्वायर लाई पनि मल्टिप्लाई गर्छौं। d स्क्वायर मै हाम्रो टेबल बन्द हुन्छ। त्यसपछि अहिकै जस्तो काम पहिला मिड भ्यालु 5 र 15 को बीचमा के हुन्छ त हाम्रो 5 + 15 20 बाइ 2 गर्दाखेरि 10 हुन्छ। त्यसैगरी दुईटाको डिफरेन्स 10 छ भने यो 10 ले बढाउँदै जाने 15 र 25 40 40 बाइ 2 20 हुन्छ। फेरि यो 30 हुन्छ यहाँनिर यहाँनिर आउँछ 40 यहाँनिर आउँछ 50। अब एज्युम मिन मान्दाखेरि यो मिड भ्यालु हेरेर मानियो 1 2 3 4 5 वटा डाटा छ ठ्याक्कै बिचमा हाम्रो यो पर्यो। मैले भनेको छु 6 वटा डाटा दिएको बेला बिचमा दुईटा पर्छ भने कुनै एउटालाई मान्दा हुन्छ। सो एज्युम मिन a इक्वल टु 30 ला मान्यो। यहाँ ल्याङ्ग्वेज लेख्दिन लेट एज्युम मिन बी एज्युम मिन a इज इक्वल टु 30 भनेर ल्याइसकेपछि d निकाल्ने। d निकाल्दाखेरि के गरिन्छ m माइनस a। सो 10 माइनस 30 माइनस 20 20 माइनस 30 माइनस 10 30 माइनस 30 0 यो 10 यो 20 होल स्क्वायर गरौँ यो 400 हुन्छ यो 100 हुन्छ यो 0 हुन्छ यो 100 आउँछ यो 400 आउँछ। सो f ले d लाई मल्टिप्लाई गरौँ र fd मा लेखौँ 8 इन्टु माइनस 20 गरे भने माइनस 160 आउँछ। त्यसरी पालो पालो मल्टिप्लाई गरे यहाँनिर लेखौँ। d लाई भइसकेपछि f ले d स्क्वायर लाई मल्टिप्लाई गर्यो यो f ले d स्क्वायर लाई मल्टिप्लाई गरौँ 8 इन्टु 4 गरे भने कति हुन्छ त 8 इन्टु 4 गर्दाखेरि 32 400 लाई मल्टिप्लाई गर्दा 3200 आयो। त्यसैगरी यसलाई मल्टिप्लाई गरेर लेखौँ अनि यो सबै गरिसकेपछि समेसन एफडी स्क्वायर आउँछ यहाँबाट समेसन एफडी आउँछ अनि n को भ्यालु यो f लाई जोड्दा आउँछ। सो एक्ज्याक्ट मिन निकाल्दाखेरि a प्लस समेसन fd बाइ n एक्ज्याक्ट मिन। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि त्यही अहिलेको जस्तो फर्मुला समेसन fd स्क्वायर बाइ n माइनस समेसन fd बाइ n को होल स्क्वायर। कोएफिसिएन्ट अफ sd cb निकाल्ने फर्मुला अनि भेरिएन्स निकाल्ने फर्मुला हालेर त्यसैगरी सबै कुरा निकाल्न सकिन्छ है। ओके अब आउने क्वेशन चाहिँ हाम्रो के हुन्छ भने एकदम सिम्पल खालको क्वेशनहरु कन्फ्युज भइरहने खालको क्वेशन सोध्छ हु हैज गट युनिफर्म मार्क व्हिच डाटा इज मोर युनिफर्म भनेर सोध्यो। अर्को तरिकाले हु इज मोर कन्सिस्टेन्ट युनिफर्म अथवा कन्सिस्टेन्ट भने एउटै खालको कन्सेप्ट आयो। अब हु हैज ग्रेटर भेरिएसन उल्टो आयो कन्सिस्टेन्ट र ग्रेटर भेरिएसन भने डिफरेन्ट भयो। अनि त्यसपछि हु हैज ग्रेटर भेरिएबिलिटी भन्यो ग्रेटर भेरिएसन र ग्रेटर भेरिएबिलिटी भने एउटै खालको कन्सेप्ट आयो है त। अब यहाँनिर भन्न खोजे के यस्तो खालको क्वेशनमा कन्सिस्टेन्ट हु इज मोर
वी ह्याज बेटर मार्क्स, दुईजना स्टुडेन्टको मार्क्स दियो र कसको मार्क्स राम्रो आएको छ भनेर सोध्यो भने, बेटर कन्सिस्टेन्सी कसमा छ भनेर सोध्यो भने यो खालको क्वेसनमा हामीले सिधै कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ, सिभी निकाल्छौँ। सिभी निकालिसकेपछि मानव दुईटा स्टुडेन्ट छ राम र श्याम, रामको सिभी कम आयो, कोएफिसिएन्ट अफ भेरिएसन कम आयो र श्यामको कोएफिसिएन्ट अफ भेरिएसन धेरै आयो। जसको कोएफिसिएन्ट अफ भेरिएसन कम आउँछ त्यो बढी युनिफर्म अथवा कन्सिस्टेन्ट हुन्छ, जसको धेरै आउँछ त्यो भेरिएबल हुन्छ, ग्रेटर भेरिएबिलिटी हुन्छ त्यसमा है। यो कन्सेप्ट याद राख्ने। अब योसँग रिलेटेड एउटा क्वेसन लिन्छौँ हामी जसमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्छौँ, सिबीलाई पनि कम्पेयर गर्छौँ, भेरिएबिलिटी कन्सिस्टेन्सी सबै कुरा हेर्छौँ है त, र कम्बाइन्ड मिन पनि आउँछ त्यसमा। र यो हाम्रो फाइनल क्वेसन जस्तो हुनेछ है त। अब घरमा रेकर्ड गर्ने भएकोले भान्साको सिटी पनि आउँछ कहिलेकाहीँ, डोन्ट माइन्ड। लकडाउनको बेलामा यस्तै हुन्छ। 2077 साल 2020 साल विश्वको लागि यादगार रहनेछ है, डिस्टर्बेन्सहरू भइरहन्छ।